हजुरले हर्क साम्पाङ नाम सुन्नु भएको छ? सुनेको छु। कस्तो लाग्छ उहाँका कुराहरू सुन्दा? यो जहाँसम्म जातीय भेदभाव भन्ने कुरा चाहिँ अलिकति अब राजनीतिक पोलिसी हो, यसरी नै बुझ्नुपर्छ। राजनीति आरोप मात्रै हो। आरोप हो। जसले चाहिँ विदेशीको तालमा ननाच्ने गरेको एउटा सिद्धान्त लिएको छ भन्ने विश्वास भएको नेता। मेरो नेता विदेशी दलालसँग झुक्दैन भन्ने कुरामा तपाईँ विश्वास त हुनुहुन्छ? हर्क साम्पाङ झुक्दैन एकदमै। समग्रमा नेपाललाई चिनाउने नेपालको एउटा शान्तिको दूत पनि भनेर लिने गर्छु मैले हर्क साम्पाङको नाम पनि सुनेको छु, कसैले भिडियो पनि हेरेको छु। हजुर, उहाँको योगदान सच्चा छ, तर अलिकति घरिघरि उहाँको माइन्डले चाहिँ कता कता दायाँमा छटपटाइरहन्छ, त्यो चाहिँ सुध्रिनुपर्छ। तपाईँ कुन पार्टीमा हुनुहुन्छ भनेर सोध्दिनँ, म कुन चुनाव चिन्हमा भोट हाल्नुहुन्छ भनेर पनि सोध्दिनँ, तर हर्क साम्पाङ कस्तो लाग्छ भनेर चाहिँ सोधेँ मैले। के भन्नुहुन्छ? हर्क साम्पाङ भन्ने बित्तिकै नेपाल राष्ट्रले एउटा पहिचानको रूपमा, एकदम स्वच्छ नेताको रूपमा, मेहनत गर्ने नेताको रूपमा र आफू नै श्रम गरेर प्र्याक्टिकल्ली देखाएर नै जनमानसमा एउटा शिक्षा दिने काम गर्नुभएको नेता, जसले चाहिँ विदेशीको तालमा ननाच्ने गरेको एउटा सिद्धान्त लिएको छ भन्ने विश्वास भएको नेता। मेरो नेता विदेशी दलालसँग झुक्दैन भन्ने कुरामा तपाईँ विश्वास त हुनुहुन्छ? हर्क साम्पाङ झुक्दैन एकदमै। यो जातिवादको विषयमा जुन ट्याग लाउँछन् नि, मैले तपाईँलाई सोधेँ के भन्नुहुन्छ? देशलाई चिनाउनका लागि, पहिचान गराउनका लागि जसरी हर्क साम्पाङले जुन दिन दिनुभएको छ, त्यो दिन दिने त यस्ता हरेक जिल्लाबाट निस्किने 17वटा निस्किने भने त राम्रो सन्देश जान्थ्यो नि त अगाडि। हर्क साम्पाङ जातिवादी हुन् भनेर भ्रम छर्ने, श्रम गर्न अल्छी गर्ने ती मसियाहरूलाई के भन्नुहुन्छ? उहाँहरूले पनि बुझ्न आवश्यकता छ। आफ्नो आफ्नो ठाउँमा हामी सबै आफ्नो आफ्नो पाटोमा रहौँला, अन्य पाटो राजनीतिमा पनि रहेका हुन सक्छौँ, तर समग्रमा नेपाललाई चिनाउने नेपालको एउटा शान्तिको दूत पनि भनेर लिने गर्छु मैले हर्क साम्पाङलाई। धन्यवाद छ। हजुरले हर्क साम्पाङ नाम सुन्नु भएको छ? सुनेको छु। कस्तो लाग्छ उहाँका कुराहरू सुन्दा? यो जहाँसम्म जातीय भेदभाव भन्ने कुरा चाहिँ अलिकति अब राजनीतिक पोलिसी हो, यसरी नै बुझ्नुपर्छ। राजनीति आरोप मात्रै हो। आरोप हो। आरोप। व्यवहारमा त्यस्तो भएको भए धरानमा अस्ति झगडा भइसक्थ्यो नि त? भइसक्थ्यो। हजुरले सुन्नु भएको छ नाम? एकदम प्रष्ट समस्या छु। कस्तो लाग्छ हर्क साम्पाङको नाम सुन्दा? उहाँको बारेमा भ्रम जति छरिएको छ त्यसमा विश्वास लाग्छ कि लाग्दैन? एकदम विश्वास। श्रम गरेर देश बन्छ कि अरूले जस्तै मिठो गरेर देश बन्छ? के लाग्छ तपाईँलाई? राम्रो लागेको छ। श्रम गरेर देश बन्छ, श्रम गर्नै पर्छ। हर्क साम्पाङको नाम सुन्नु भएको छ हजुरले? मैले हर्क साम्पाङको नाम पनि सुनेको छु, कसैले भिडियो पनि हेरेको छु। हजुर, उहाँको योगदान सच्चा छ, तर अलिकति घरिघरि उहाँको माइन्डले चाहिँ कता कता दायाँमा छटपटाइरहन्छ, त्यो चाहिँ सुध्रिनुपर्छ। उहाँको वक्तित्व पनि मैले सुनेको छु, काम गराइ शैली पनि ठिक छ, तर एउटा कुरा चाहिँ पेटी के छ भने घरिघरि म मात्रै हो कि देशको भन्ने भावनालाई चाहिँ अलिक सुधार्नुपर्छ। उहाँको बोली र वचनलाई चाहिँ अलिकति सुध्रिने मौका, आत्मालोचना गर्न सक्ने क्षमता, क्यापेसिटी उहाँसँग बढ्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। सबैलाई पछाडिबाट देखाइदिनु होला, एकदम पछाडिबाट। र चिया पसलमा भेट भएका छौँ, अग्रजसँग हामीले संवाद पनि गऱ्यौँ। जय माटो, जय देश, जय हर्कवाद। अनि छोटो नाक हुने बित्तिकै तपाईँको चाहिँ हर्क साम्पाङ चाहिँ जातिवादी हुनुपर्ने, यो मलाई चाहिँ के लाग्छ भने हर्क साम्पाङ नभइदिएर हाम्रो सम संस्कृति पार्टीका सदस्य अध्यक्ष यदि हर्क शर्मा भइदिनु भएको भए यो देशले नि फुलको घडा निकालेर चाहिँ तपाईँको पूजा गर्थ्यो र भन्थ्यो हो नेपालमा मदन भण्डारीको प्रादुर्भाव भयो, लिक्वानको जन्म भयो, श्रमबाट हो नि देश बनेको। कोरिया त्यसरी बनेको, जापान त्यसरी बनेको, टेक्नोलोजीको पनि प्रयोग गर्छु भन्छ। एउटा मुद्दाले चाहिँ तपाईँको खानेपानीको मुद्दाले चुनाव जित्यो, 10वटा काम गरेको छ, हो यो नेता चाहिन्छ भन्थे। तर नाकले गर्दा अलिकति धोका दिएको मात्रै हो, उहाँ कहिले पनि जातिवादी होइन। हेर्नुहोस् होइन, तपाईँले यति बुझिदिनुहोस्, किनभने जातिवादी भइदिएको भए जीवन बिष्ट आज कसरी त्यो पार्टीमा हुन्थ्यो? रुद्र चुडालहरू कसरी हुन्थे? पूर्ण गतराजहरू कसरी हुन्थे? यो जातिवादी पार्टी होइन। अनि अहिले चाहिँ पत्रकार किशोर श्रेष्ठको त्यो एउटा भिडियो आएको रहेछ, उहाँले के भन्नुभएको रहेछ भने समीर तामाङलाई दमकबाट उठाउनु भनेको चाहिँ राई लिम्बूको भोट काट्नु हो नि भनेर पत्रकारले प्रश्न गरेपछि राई लिम्बूले भोट दिन्छन् र भनेर जवाफ दिनु पर्यो नि त। यदि त्यही ठाउँमा पत्रकार किशोर श्रेष्ठले चाहिँ हर्क साम्पाङलाई झापा 5बाट समीर तामाङलाई उठाउनु भनेको छेत्री बाहुनको भोट काट्नु हो भन्छन् नि भनेको भए त छेत्री बाहुनले भोट दिन्छन् र देश जनाउनेलाई तपाईँको भोट दिन्छन् र भन्नु पर्थ्यो होला नि त। भन्दा यसरी जातिवादको सिर्जना गर्न खोजिएको छ, आरोप लगाउन खोजिएको छ। तपाईँहरू जस्तो प्राज्ञिक मान्छेले पक्कै पनि बुझिदिनुहुन्छ, आदरणीय बन्धुहरूले भन्ने विश्वास छ। र यो पटकको समानुपातिकतर्फ पनि प्रत्यक्षतर्फ पनि दुईटा भोट चाहिँ
तपाईँहरू जुनसुकै पार्टीमा भए पनि म तपाईँलाई अप्ठ्यारो पार्दिनँ होइन। यसो मनले सोच्नुहोस्, आँखा बन्द गरेर सोच्नुहोस्, साँच्ची नै यस्तो कर्मठ नेता छ त भन्ने लाग्यो भने झ्याप्पै माटो मारिदिनुहोस्। तपाईँहरू कोही कङ्ग्रेसमा हुनुहुन्छ होला, मलाई थाहा छ। तपाईँको भावना कङ्ग्रेसले बुझ्यो त? कुर्सीको लागि तपाईँको मन फुटाएको छ, कङ्ग्रेस फुटेको होइन कि तपाईँहरू जस्ता कार्यकर्ताको मन फुटेको मेरो विचारमा। त्यो नेतृत्वलाई सच्याउनको लागि पनि यो पटक तपाईँले भोट चाहिँ माटोमै हाल्नुपर्छ। तपाईँहरूको विचार हो, मैले जबरजस्ती होइन। मैले हजुरहरूसँग होइन मेरो अग्रजहरूसँग यति सम्झाउन पाएँ, यति भन्दै म निस्कन्छु पनि। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जय माटो। यता दिउँ अङ्कललाई। तपाईँ जीवन निष्ठा हो हजुरको म यति धेरै सुन्छु होइन, तपाईँको यति मजाले स्पष्ट बोल्नुहुन्छ। तर तपाईँ त साह्रै कलिलो बोल्नुहुन्छ। म त त्यहाँ भिडियोमा चाहिँ के एकदम ठिक छ। फेभरेट हो ए ल भोटै यहीँ हो। जीवन ससमा एउटा फोटो चाहिँ खिच्नु पऱ्यो मलाई।